बोइजको लाइभ सोज प्रसारणमा आएसँगै टप टुवेल्भबाट दर्शकको भोटमा केन्द्रित रहेर गएको हप्ता पाएको टप टेनबाट कसको भोटिङ लाइन खुलाएको छ र कसलाई भोट गर्नु पर्दैन अनि यस हप्ता बोइजबाट बाहिरिने दुई नाम को होला त आजको यस भिडियोमा चर्चा गर्नेछौँ आफूले दिएको उत्कृष्ट प्रस्तुतिको बावजुद पनि दर्शकको भोट कम पाएपछि शुक्रबार टिम दिपबाट जेनिस राई बाहिरिएको थियो भने शनिबार टिम राजुबाट विजय थाडा मगर यसैसँगै यस हप्ता बाहिरिने पालो रहेको छ टिम प्रमोद र टिम तृष्णाको यसरी यी दुई टिममा रहेको छ ट्यालेन्ट निहारिका गेवाली रवि गहतराज किरण गजमेर ज्वाला राई कर्ण राज गिरी र अफ्रिता खड्कीको भोटिङ लाइन खुलाएको छ भने यस हप्ता टिम दीप र टिम राजुको चार ट्यालेन्ट आर्यन तामाङ गोविन पुन तारा श्रीश मगर र सोनाम शेर्पालाई भोट गर्नुपर्ने छैन यी चार सुरक्षित छन् र आउँदो शनिबारको एलिमिनेसनपछि बोइसले टप एट पाएपछि आठैजनाको भोटिङ लाइन खुलाइनेछ अब कुरा आउँछ यस हप्ता को बाहिरिने टिम तृष्णामा हेर्ने हो भने ज्वाला कर्णराज र अफ्रिता यी तिन आफैमा उत्कृष्ट छ तर गएको हप्ता बटम थ्रीमा अफ्रिता र ज्वाला राई परेकाले यी दुईबाट एक बाहिरिन सक्ने देखिन्छ टिम प्रमोदबाट भने किरण रवि र निहारिकामा हेर्ने हो भने शुक्रबार बटम थ्रीमा किरण परेका थिए भने शनिबार निहारिका गेवाली बटम थ्रीमा देखिएकोले अब भोटको बर्सात नहुने हो भने खतराको घडी चलिसकेको छ राम्रो राम्रो बिचको कम्पिटिसनमा दर्शकले को राम्रो लाग्छ र कसले सबैभन्दा बढी भोट पाउँछ र कसले कम भोट पाएर यस सो छाडेर जानुपर्नेछ त त्यो भने हामी यस शुक्रबार र शनिबार हेर्ने नै छौँ तपाईँहरूलाई के लाग्छ यस साता शुक्रबार र शनिबार टिम तृष्णा र टिम प्रमोदबाट को बाहिरिन्छ जस्तो लाग्छ आफ्नो प्रतिक्रिया लाइक सेयर र कमेन्ट गरेर पक्कै बताउनु होला थ्याङ्क्स फर वाचिङ मोर अपडेट सब्सक्राइब नाउ